सम्पूर्णमा नमस्कार, म सिमरन बस्यालको तर्फबाट। तपाईँहरूलाई त पक्कै पनि थाहा छ होला, अहिलेको सोसियल मिडिया अर्थात् फेसबुक, युट्युब, टिकटकमा एकदमै भाइरल दुःखद खबर के छ भनेर। एउटी आमाले आफ्नो छोराको लागि समाजसँग बिन्ती गरिरहनु भएको छ, आफ्नो समाजको अगाडि आफ्नो हात जोडिरहनु भएको छ, मेरो छोरालाई बचाओ अभियान चलिरहेको छ। धन्यवाद दिन चाहन्छु म हाम्रो पोखराको साथीहरू, सम्पूर्ण डोनेसन कलेक्सन गरिरहनु भएको साथीहरूलाई र जति पनि सहयोगी मित्रहरू हुनुहुन्छ, सहयोगी हातहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँ आमाको छोरा हुनुहुन्छ, एउटा किडनी डायलिसिस पेसेन्ट। उहाँको एकदमै पैसाहरू खाँचो भइरहेको छ, डायलिसिस गर्नको लागि एकदमै पैसाहरू चाहिरहेको छ। हामीले थोरै थोरै भए पनि हामीले सहयोग गर्न सक्यो भने एकदम सहज हुन्छ उहाँको लागि, सँगसँगै हाम्रो भाइको लागि। सानो छँदा एकदमै चकचक गर्थ्यो त्यो भाइ। आमाले नचल छोरा लोटिन्छ भन्दा त चकचक गर्ने मान्छे, अहिले आमाले उठ छोरा भन्दा पनि उठ्न सकेको छैन। कस्तो भएको, कति कति पीडा भएको होला त्यो आमालाई, जो आफ्नो छोरा एउटै खाटमा लगातार कयौँ महिनादेखि सुतिरहेको छ, न त राम्रोसँग खान सक्छ न केही गर्न सक्छ। उसले भनिरहेको छ, मलाई बचाउनु मम्मी बाबा, मलाई बचाउनु आमा बुवा, म बाँच्न चाहन्छु, मलाई अरू केही चाहिँदैन। कति गाह्रो भएको होला त्यो वर्ड सुन्नको लागि त्यो आमा बाबाहरूलाई। सो प्लिज, हामीले यो कार्यक्रम, हामीले यो डोनेसन कलेक्सन कार्यक्रम चाहिँ भोलिबाट गर्नेछौँ, अर्थात् आज अगस्त 4, इट मिन्स भोलि अगस्त 5 हामीले यही हाम्रो बुटवल देवदह खैरेनी सकेसम्म हामीले यही डोनेसनहरू कलेक्सन गरिरहेका छौँ, गर्ने नै छौँ, भोलिदेखि स्टार्ट गर्नेछौँ। आज हाम्रो डे फर्स्ट हो, आज म उपस्थित हुन पाएन, आम सो सरी फर द्याट। अनि भोलि अगस्त 5 म पनि उपस्थित हुनेछु। सँगसँगै प्लिज दर्शकबिनहरू, तपाईँ जो जसले यो भिडियो हेरिरहनु भएको छ, सबैजनालाई म बिन्ती गर्छु कि लेट्स प्रे फर हिम एन्ड प्लिज लेट्स टु हेल्प एन्ड लेट्स हेल्प टुगेदर। योभन्दा पहिला पनि हामीले एकजना हाम्रो आदरणीय मित्र आदर्शको स्वर्गीय पिता, आदर्शीको स्वर्गीय पितालाई बचाउन सकेको थिएनौँ हाम्रै नेपालकै डक्टर्सहरूकै कारण भन्दा हुन्छ, नत्र अस्पतालको कमी कमजोरीको कारण भन्दा हुन्छ। तर हामीले अहिले उहाँ भाइलाई गुमाउन चाहन्नौँ, एकदमै भविष्यको कर्णधार हो उहाँ चाहिँ, हाम्रो देशको कर्णधार भन्दा पनि हुन्छ। सो प्लिज सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज लेट्स हेल्प टुगेदर, लेट्स हेल्प हिम एन्ड लेट्स प्रे फर हिम। तपाईँले सक्नुहुन्छ भने डोनेसनहरू पठाउन सक्नुहुन्छ, उहाँको मम्मी बाबाकै एकाउन्टमा पठाउन सक्नुहुन्छ, नत्र अहिले सोसियल मिडियामा जति पनि हेल्प गरिरहनु भएको छ हाम्रो पोखराको साथीहरूले गरिरहनु भएको छ, उहाँहरूको एकाउन्टमा डोनेसन गर्न पनि सक्नुहुन्छ तपाईँले। अनि या थ्याङ्क यू सो मच, लेट्स हेल्प हिम। भोलिदेखि हाम्रो अभियान चल्नेछ पक्कै पनि, भोलिदेखि हाम्रो प्रोग्रामहरू कन्टिन्यू गर्नेछौँ। यो प्रोग्राम चाहिँ हाम्रो 6-7 लागि हो, अनि म यहाँ मेरो युट्युब मार्फत पनि म हजुरहरूलाई अपडेट गराउनेछु के कस्तो हुँदैछ, कसरी प्रोग्रामहरू चल्दैछ भनेर। And yeah, thank you so much. Let's help him. Thank you. सबैलाई मेरो एकदम नमस्ते छ। म एउटा अबला नारी हो, आमा हो, म मेरो तर्फबाट कर्तव्य निभाउनु चाहिँ निभाइसकेँ। म नसकेरै म समाजमा अपिल गर्न चाहेको, मेरो अपिललाई सहज तरिकाले यो बाबुलाई सहयोग गरिदिनुहुनेछ।